कसैका लागि पनि मण्डली छोड्नु एउटा पीडादायी अनुभव हो। तापनि लाइफवे रिसर्च का अनुसार 53% विश्वासीहरु जीवनमा मण्डली फेर्छन् छोड्छन् र ती छोड्नेहरुमध्ये 60% चाहिँ बसाई सराईको कारण छोड्छन् भने 40% आफू गइरहेको मण्डलीमा कुनै न कुनै समस्या भएको कारण छोड्छन् र अधिकांश समय मण्डली छोड्दाखेरि अनुभव दुखदायी पीडादायी र तितो नै भएको पाइयो। त्यस कारण तपाईँको कस्तो अनुभव छ कुनै? आज मैले पनि आफ्नो अनुभवबाट सिकेका केही पाठ सँगसँगै यदि तपाईँले मण्डली छोड्नुपर्ने दिन आएको खण्डमा यो पीडादायी अनुभव नभएर आरामदायी आशिषमय तरिकाले पनि मण्डली छोड्न सकिन्छ भन्ने विश्वास व्यक्त गर्नको लागि मैले यो भिडियो प्रस्तुत गर्दैछु। मैले 2 मण्डली जीवनमा छोड्नु परेको थियो र त्यो छोड्दाखेरि थुप्रै गल्ती पनि मैले गरेको थिएँ। तिनै गल्तीलाई औल्याउँदै तपाईँको जीवनमा त्यस्तो गल्ती दोहोऱ्याउनु नपरोस् भन्ने उद्देश्यले यो भिडियो यहाँको सामनेमा राख्दैछु। कृपया अन्तसम्म हेर्नुहोला। र मेरो अनुभवको कुरो गर्दाखेरि छोटकरीमा पृष्ठभूमि, पहिलोपटक म 19 उमेरमा हुँदाखेरि त्यो मण्डली छोड्नु परेको थियो। वास्तवमा त्यो मण्डलीले मलाई निष्कासन गरेको थियो। कारण त्यहाँका पास्टरले चर्चको जग्गा आफ्नो बनाएपछि दाबी गरेपछि मलाई प्रश्न गर्न मन लाग्यो। विश्वासीहरूको सामनेमा गुनासो गरे, यो चाहिँ सम्भव छैन, यदि यो भवन र यो जग्गा जमिन पास्टरको हो भनेदेखि हामी यहाँ किन आउनु, यो त चर्चको होइन रहेछ भनेपछि त्यो कुरो मित्रले पास्टरलाई सुनाइदिएपछि म पास्टरको आँखाको कसिङ्गर बने। ठ्याक्कै त्यसै बेलामा परमेश्वरले मेरो जीवनमा बडो अद्भुत किसिमको अनुग्रहको काम गर्नुभयो र पवित्र आत्माको बप्तिस्मा अथवा भरपुरीको अनुभव दिनुभयो र अन्य भाषामा पनि म बोल्न थालेँ। त्यो मण्डली अन्य भाषाको घोर विरोधी थियो। यी 2 विषयको कारण अन्तिममा एउटा मिटिङमा उनीहरूले मलाई त्यो मण्डलीबाट निष्कासन गर्ने निर्णय गरे र मण्डलीको सदस्यताबाट राजीनामा मागे र मलाई खासै कुनै हिचकिचाहट पनि थिएन। पवित्र आत्माले मेरो जीवनमा बडो उद्वेगको काम गरेको कारण मलाई कुनै गुनासो थिएन। मैले राजी खुसी साथ त्यो मण्डलीको सदस्यताबाट राजीनामा लेखेको पनि थिएँ। त्यसकारण त्यतिखेर त खासै ठुलो समस्या देखिएन। हो, छोड्दाखेरि अहिले हेर्दाखेरि राजीनामा लेख्दाखेरि पनि अझै केही सकारात्मक तरिकाले पनि छोड्न सकिन्थ्यो होला। तापनि उहाँहरूले नै मलाई त्यहाँबाट निष्कासन गरिसकेपछि मेरो त खासै केही तागत थिएन त्यहाँ बस्ने। दोस्रो मण्डली म 27 उमेरमा हुँदाखेरि छोड्नुपर्ने भयो। त्यतिखेर म विवाहित पनि थिएँ। वास्तवमा त्यो मण्डलीमा मलाई पास्टरीय सेवाको लागि बोलाइएको थियो। त्यो बेलामा म काठमाडौँको एउटा बाइबल स्कुलमा पढाउँदै थिएँ, त्यसै सम्प्रदायको बाइबल स्कुलमा। 1 कन्ट्राक्ट सकिने लागेपछि त्यसै सम्प्रदायको मुख्य दाईले मलाई 3 विकल्प दिनुभएको थियो। एउटा अफिसको कर्मचारी बन्ने, अर्को त्यही बाइबल स्कुलमा निरन्तर शिक्षकको काम गर्ने र तेस्रो चाहिँ एउटा अमेरिकी मिसनरीले सुरु गरेको चर्चको पास्टर बन्ने। कारण ती अमेरिकी मिसनरी अब नेपालमा बस्न नसक्ने भएको कारण, भिसा नमिल्ने भएको कारण त्यहाँ पास्टरको आवश्यकता भएको छ र तपाईँ पास्टरीय सेवाको लागि हो भने त्यो ठाउँ छ भन्दाखेरि मलाई सुरुदेखि नै आफ्नो सेवकाईको क्षेत्र चर्च नै हो, पास्टरीय बोलावट नै हो भन्ने कुरा निश्चित भएको कारण मैले त्यो चर्चमा जाने मन्जुरी दिएँ। र नभन्दै 1993 जनवरी महिनाबाट त्यो चर्चको पास्टर हुनको लागि भनेर म त्यो चर्चमा जान थालेँ, ताकि 3 जनवरी फेब्रुअरी मार्चमा ती मिसनरी दिदी जाने र त्यसपछि त्यो पूर्ण रूपले त्यसको रेखदेख गर्ने जिम्मा मेरोमा हुन्छ भन्ने मनाशयले म त्यहाँ थिएँ। तर 3 बितिसक्यो, त्यो मिसनरी जाने कुनै सुरसार छैन, न त मलाई कुनै नियुक्ति पत्र दिएको छ,
न त मलाई कुनै मिटिङमा राखेर तपाईँ यहाँको पास्टर अगुवा जेसुकै भन कुनै न कुनै हिसाबको जिम्मा दिएको छ, न त पुलपिटबाट नै सूचना दियो कि फलानु व्यक्ति चाहिँ यहाँको एउटा सेवक हो भनेर। त्यति बेलासम्म केवल मलाई ती मिसनरीले अङ्ग्रेजीमा बोलेको वचन नेपालीमा उल्था गर्नको लागि चाहिँ प्रयोग गरिएको थियो। तिन महिनापछि पनि कुनै सुरसार नदेखेपछि मलाई शङ्का लाग्न थाल्यो, कतै यो मिसनरीले मलाई छक्काएर एउटा उल्था गर्ने व्यक्ति खोजेको थियो होला र पास्टरीय जिम्मेवारीको लोभ देखाएर बोलाएको हो कि भन्ने प्रश्न मनमा उत्पन्न भयो। तरै पनि मैले सोध्न सकेन, लाग्यो के न केही कारण होला, समय आएपछि सबै कुरा ठिक हुन्छ होला भनेर बसेको थिएँ। छ महिना बितिसक्यो, मार्च अप्रिल मे महिनामा, त्यसपछि पाँचौँ महिनामा मैले आफ्नो गुनासो व्यक्त गरेँ अर्कै एकजना त्यसै मिसनरीकै नजिकको व्यक्तिसँग कि मलाई चाहिँ यहाँ यस्तो यस्तो उद्देश्यको लागि बोलाइएको थियो, तर अहिले हेर्दाखेरि म नेवलमा छु भन्दाखेरि त ती व्यक्तिले भने कि ती मिसनरी दिदी नेपाल छोड्दैनन्, उहाँ वास्तवमा भन्नुहुन्छ नि अहिलेसम्म उहाँ नेपालमै हुनुहुन्छ जस्तो लाग्छ। अनि बल्ल थाहा भयो कि मलाई त्यहाँ झुक्क्याएर खालि एउटा उल्था गरिदिने व्यक्तिको खाँचो रहेछ उहाँलाई। तर मलाई थाहा थियो मिसनरीको अधीनमा चाहिँ म सेवा गर्न सक्दिनँ भन्ने म पहिल्यै मलाई थाहा थियो, सुरुमै त्यस्तो भनिदिएको भए म त्यहाँ जाने नै थिएन। मे महिनामा त्यस्तो भनिसकेपछि ती मिसनरीको कुरा मेरोमा, मेरोको कुरा त्यहाँ लाउनेहरू पनि बिचमा देखा परे। फलस्वरूप जुन महिनामा म अब चर्चमा जान्न, ठ्याक्कै त्यसै चर्चले नै एउटा कोठा दिएको थियो हामीलाई, म र मेरो श्रीमतीलाई बस्नको लागि महिनाको 2000 तलब थियो र बस्ने कोठा थियो। तर आफूसँग पैसा थिएन, श्रीमती निकै बिरामी, धेरै महिनासम्म बिरामी थियो, उपचार गर्नलाई मलाई धौधौ परेको थियो र एक दिन श्रीमती साह्रै सिकिस्त भएर अस्पतालमा लगेको कुरो त्यो मिसनरले सुनेछ र पछि उनकै नजिकका मान्छेले हामीलाई भने कि ती मिसनर दिदीले भन्नुभयो अरे कि त्यसले मेरो विरोध गरेको छ, त्यसले के न के पाप गरेको छ, त्यसै कारण त्यसको श्रीमती बिरामी भएको हुनुपर्छ भनेपछि मेरो मन निकै टुट्यो त्यसपछि। र जुन महिनामा मैले त्यो चर्चमा जान छोडिदिएँ, कोठा खोज्नको लागि पैसा थिएन, त्यतिकै केही दिनसम्म त्यसै कोठामा बसिरहेको थिएँ। एक दिन त्यो मिसनरी दिदी र त्यही डिनोमिनेसनको सुप्रिन्टेन्डेन्ट मेरो त्यही कोठामा आएर, त्योभन्दा अगाडि त ती सुप्रिन्टेन्डेन्ट दाई मलाई तपाईँ भनेर बोलाउनुहुन्थ्यो, त्यो दिन त तँ भनेर सिधै गाली गर्न थाल्नुभयो। तँ चाहिँ मिसनरीलाई धम्की दिँदैछस् रे, तँ चाहिँ यो चर्चलाई धोका दिँदैछस् रे, तँ चाहिँ यो चर्चलाई फुटाउँदैछस् रे, कहाँबाट तैँले सपोर्ट पाइस्, कुन चाहिँ संस्थाले सहायता गर्यो, कुन मिसनरीले तँलाई सहायता गर्यो भनेर हुनु नहुनु भनेपछि म एउटा यसोको लागि जोगी भएर निस्केको मान्छे, आफ्नो पैतृक सम्पत्ति बाउले तँलाई सम्पत्ति दिन्न भन्दाखेरि हक दाबी गर्दिनँ भनेर त्यहाँबाट निस्केको व्यक्ति, मलाई अब न कुनै कुहिरे मिसनरीको डर, न कुनै विदेशीको डलरको लोभ, त्यही भनेको थिएँ मैले ती दाईलाई। र मेरो श्रीमती दुईजीको थियो र श्रीमतीको शिरमा हात राख्ने दाई, तपाईँ जस्तो मिसनरीको दलाल भएर सेवा गर्न म निस्केको होइन, मेरो प्रभुले मलाई बोलाउनु भएको कारण म जसरी भए पनि मेरो प्रभुको सेवा गर्नेछु, त्यस कारण तपाईँले मलाई यस्तो तुच्छ तरिकाले नहेर्नुहोस् भनेर अलि चर्का चर्की भयो। र त्यस्तै चर्का चर्कीमा उहाँले धेरै धम्की दिनुभयो, तैँले यो चर्चलाई चाहिँ धक्का पुर्याइस् भने तेरो ठिक छैन, तँलाई ठिक हुने छैन भनेर ती दुईजना त्यो दिन निस्केर गए। त्यसपछि हामी कोठा खोज्दै थियौँ, त्यो मिसनरले मलाई फेरि घर बोलाउनु भयो एक दिन। उनकै घरमा गएर फेरि त्यस्तै डाँट्न थाले कि
तैँले हाम्रो चर्च छोड्न पाउँदैनस् भन्छन्। ए बाबा, पहिलो कुरो त न मलाई त्यहाँ नियुक्ति दिइएको थियो, न मलाई कुनै औपचारिकतामा सेवकको घोषणा गरिएको थियो, धोका दिइएको थियो मलाई। अहिले भन्दैछ अब त निस्कनै पाउँदैनस्। मैले भने किन म निस्किन पाउँदैन? त्यसपछि मैले त्यो दिदीलाई तिम्रो यस्तो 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 कर्तृत्वको कारण म यहाँ बस्न सक्दिनँ भनेपछि ती रिसाएर यत्रो ठुलो टेप रेकर्ड ल्याएर त्यो क्यासेटमा रेकर्ड गर्नको ल तैँले अहिलेसम्म जे जे भनेको थिएस् अब राम्रोसँग फेरि भन्, म यो रेकर्ड गरेर तँलाई अदालतमा पनि लान सक्छु भन्न थालेँ। त्यसपछि मेरो पालो 20 मिनट जति करिब करिब बडो स्पष्ट अङ्ग्रेजी भाषामा ती दिदीले गरेका ती मिसनरले गरेका सबै कर्तुतहरू बेलविस्तार गरे र अदालत लड्ने निर्णय के गो भयो थाहा भएन। त्यो नै त्यो मिसनरीसँगको मेरो अन्तिम भेट थियो। त्यसको केही दिनपछि हामीले त्यो जज छोड्यौँ, के अरे त्यो कोठा छोड्यौँ र कहाँ जाने भनेर निकै बेहाल थियो। हामीसँग कुनै योजना थिएन, त्यो सोचेको पनि थिएन हामीले त्यो चर्च त्यसरी छोड्नु पर्ला भनेर। 6 महिना अगाडि जुन महिनामा हामीले त्यो घर छोड्यौँ र चाबेलको मित्र पार्कमा एउटा हिन्दू परिवारले हामीलाई शरण दिनुभयो, रेग्मी परिवार, बुढाबुढी फिलिपिन्समा पढेका रहेछन्। मेरो श्रीमतीलाई यसो हेर्दाखेरि त फिलिपिनो जस्तो देखेछ, दुई जिउको पनि। भाइ बहिनी कहाँ के भन्दाखेरि त मणिपुर मेरो श्रीमतीको माइती, ए ऊ त्यताको मान्छे त फिलिपिनो जस्तै हुन्छ, मलाई त एकदमै मनपर्छ फिलिपिनो। बस्नुहोस्, तपाईँ पैसाको कुनै चिन्ता नगर्नुहोस्, जुन दिन सक्नुहुन्छ त्यो दिन दिनुहोला, आएर बस्नुहोस् भनेपछि त्यो मिसनरीले दिएको कोठा छोड्यौँ। हामीले छोड्दाखेरि हामीसँग 2 सुटकेस थियो हाम्रो लुगाहरू। त्यो रात नजिकैको पसलबाट कार्टुन बक्सहरू ल्याएर त्यसमाथि हामी सुतेका थियौँ र यस किसिमले हामीले त त्यो मण्डली छोड्यौँ तर त्यो मण्डलीले चाहिँ म र श्रीमतीलाई छोडेन, त्यो अमेरिकी मिसनरले र त्यसपछि त्यो डिनोमिनेसनले हामीलाई छोडेन। हेर्नुहोस्, हामीलाई किनभनेदेखि त्यति बेलासम्म त्यो अब उनीहरूको के रहेछ डर भने यसले चर्च फुटाउँछ, उनीहरूको डर भनेको चर्च फुटाउँछ, यसले हाम्रो चर्चलाई नोक्सान गर्छ र त्यसपछि चर्चको बदनाम हुन्छ। अनि हामी त्यहाँबाट निस्किसकेपछि जागिर त खोज्नु पर्यो। अब पहिलाको बाइबल स्कुलमा त उनीहरूले पढाउन दिँदैनन्, अब अरू बाइबल स्कुलमा पनि काम खोज्नको लागि जाँदाखेरि त्यहाँ पनि थाहा पाउने बित्तिकै ती अमेरिकी मिसनरी ती डिनोमिनेसनका अगुवाहरू गएर त्यो ठाउँ यसलाई चाहिँ त्यहाँ काम दिनु हुँदैन, उनीहरूले त हामीलाई सत्यानाशै गर्न खोजेको थियो। मण्डली छोड्दाखेरि मैले बुद्धि पुर्याउन नसकेको कारण क्रिस्चियनहरूको यस्तो नराम्रो दुर्व्यवहारमा म परेको थिएँ। यिनीहरूले त भौतिक आक्रमण पनि गर्न खोजेको थियो। एउटा अमेरिकनले त झन्नै हातपात गरेको थियो हाकाहाकी दिन दहाडै कुपन्डोलको ओह्रालोमा। तापनि आज मैले यहाँनिर के भन्न खोजेको छु भनेदेखि जुन प्रकारको दुःख मैले पाएको छु मण्डली छोड्दाखेरि, जुन प्रकारको सङ्घर्ष मैले गर्नु पर्यो मण्डली छोड्दाखेरि, यदि अहिले फर्केर मैले फेरि त्यस्तै स्थितिमा जाने हो भने सायद अहिलेको जस्तो ज्ञान बुद्धि भइदिएको भए म यस्तो अवस्थामा आफैलाई पर्न दिने थिएन होला। यद्यपि उनीहरूले नै मलाई धोका दियो, उनीहरूले नै मलाई दुर्व्यवहार गर्यो, उनीहरूले नै मलाई धाक धम्की दियो, उनीहरूले नै मलाई कतै खुट्टा राख्ने ठाउँ दिएन, जहाँ जान्छ त्यहाँ बाटो छेक्ने काम गर्यो। एउटा क्रिस्चियन मिसनरी, एउटा आत्मिक यो जीवनमा अहङ्कार गर्ने डिनोमिनेसनले त्यस्तो प्रकारले एउटा जवान केटा जो भर्खर सेवामा पाइला चाल्दै थियो त्यस्तो स्थितिमा पुर्यायो। त्यो पुर्याउनुको पछाडिपट्टि मेरो आफ्नै कमजोरी हो र मेरा कमजोरीलाई औँल्याउँदै अब तपाईँले पनि कुनै मण्डली छोड्नु परेको खण्डमा कसरी छोड्नु राम्रो हुन्छ होला भन्दाखेरि, मेरो पहिलो कमजोरी थियो मैले राम्रोसँग कम्युनिकेट गर्न सकेन त्यो मिसनरीसँग, मनमा लागेको कुरो स्पष्ट भन्न सकेन।
कारण बीच में कुरौटी थुप्रे थे उसे यो उतो भो अनुभव थे जवान थे मैं इमानदारीता पूर्वक 3 महीना 4 महीना 5 महीना त्यो मिशनरीसँग गएर स्पष्टसँग किन तपाईहरुले मलाई धोका दिनुभयो किन मलाई झूठ बोलेर यहाँ ल्याउनुभयो भनेर राम्रोसँग आफ्ना मनका भावनाहरू व्यक्त गर्न सकेको भए सायद त्यतिखेर स्पष्ट हुन्थ्यो जाने या नजाने अथवा त्यो मण्डली छोड्नु पर्ने नै रहेछ भने पनि आफूले स्पष्टसँग कम्युनिकेट गर्नुपर्ने थियो सफलतापूर्वक आफ्ना भावनाहरू व्यक्त गर्न सक्नुपर्ने थियो त्यो मैले सकेन पहिलो कुरा त त्यो मिसलाई भेट्नै सकिदैन थियो दोस्रो कुरो ममा त्यो आँट पनि भएन त्यतिखेर के गर्ने ज्ञानै भएन बुद्धि नै भएन तपाईँको जीवनमा पनि यदि मण्डलीमा त्यस्तै प्रकारको अन्यल छ चिसोपना छ पास्टर एल्डर डुगन कसैसँग तपाईँको समस्या छ भने छोड्नुभन्दा पहिला तपाईँले आफ्नो मनमा लागेका कुराहरू त्यो व्यक्तिसँग अथवा त्यो नेतृत्वसँग गएर स्पष्ट बताउनुहोस् न डराइकन न हिचकिचाइकन मलाई यहाँनिर यस्तो कुरोहरू ठिक छैन मन परेको छैन यदि तिनीहरू मानव हुन् यदि तिनीहरू ख्रिस्टियन हुन् भने तपाईँले पनि आफ्नो भूल स्वीकार गर्दै आफ्ना कमजोरीलाई स्वीकार गर्दै उनीहरूका कमजोरीलाई पनि एक आपसमा बाँडचुट गर्न सक्ने वातावरण बनाउन सक्नुभयो भने सही तपाईँले मण्डली छोड्नु पनि पर्दैन होला यदि छोड्नु नै पर्छ भनेपछि दोस्रो खुड्किला दोस्रो कमजोरी मेरो के थियो भनेदेखि अब जाने नै हो भनेदेखि जाँदाखेरि आक्रमक हुनुको सट्टामा अनुग्रही हुनुपर्ने थियो मैले तर म अलि आक्रमक भए अलि होइन म निकै आक्रमक नै भए मैले त्यो दाइलाई सिधै भने तपाईँ गोराको दलाल जस्तो भएर म सेवा गर्न आएको होइन त्यो भन्नु वास्तवमा मेरो कमजोरी थियो उनले त तँ यस्तो र उस्तो भन्यो त्यो ठिक छ उमेरको हिसाबले पनि अब डर पनि थियो होला यसले मण्डली भत्काउँछ हाम्रो बदनाम हुन्छ कि भनेर यदि तपाईँले आफ्नो मण्डलीको पास्टरलाई गएर अथवा नेतृत्वलाई गएर मण्डली छोड्ने बारेमा राम्रोसँग बातचित गर्दाखेरि तिनीहरू एकदमै तपाईँप्रति आक्रमक भए तपाईँलाई दुर्व्यवहार गर्न थाले भने पनि तपाईँ चाहिँ अनुग्रही हुनुहोस् तपाईँ आक्रमक नहुनुहोस् मैले त्यो मिसनरीलाई जब उसले मतलाई अदालतमा लान्छु भनेपछि त त्यसपछि कहाँ कहाँबाट उसका सबै गल्तीहरू कोट्याइ कोट्याइ त्यो टेप रेकर्डरमा रेकर्ड गर्न म अग्रसर भएँ मैले सोचेँ म त धेरै ठुलो काम गर्दैछु वास्तवमा त्यो मेरो ठुलो गल्ती थियो अनुग्रही हुनुपर्ने थियो हो मिसनरी भयो भने आखिरी मानिस नै हो डिनोमिनेसनको सुप्रिन्टेन्डेन्ट भयो भने मानिस नै हो सबैमा लोभ हुन्छ स्वार्थ हुन्छ सबैले झुट बोल्छन् ठग्छन् कोही पनि सिद्ध छैन परमेश्वरको अनुग्रहले मात्रै हामी बाँचेका छौँ भन्ने कुरा थाहा पाएर मेरो विरुद्धमा मलाई जतिसुकै धोका दिए पनि यदि ममा आत्मिक परिपक्वपन थियो भनेदेखि म अनुग्रही भएर अलि दयालु भएर नम्र स्वभावले उनीहरूको गाली पनि सहेर बस्नुपर्ने थियो उनीहरूको बेजती पनि मैले सहेर बस्नुपर्ने थियो उनीहरूले धाक धम्की लाएपछि पनि म सहेरै बस्नुपर्ने थियो तर म आक्रमक भइदिएँ जसको कारण उनीहरू झन् बढी आक्रमक भए त्यसपछि त उनीहरूले त मलाई त सिद्ध्याउनै आँटे त्यसपछि त्यति बेलामा म एउटा साधारण गाउँले ठिटो भर्खर इसाई जगतमा पाइला टेकेको अब कहाँको अमेरिकी मिसनरी कहाँको त्यो डिनोमिनेसनको सुप्रिन्टेन्डेन्टसँग मैले जोरी खोजेर के फाइदा मलाई यदि बुद्धिमानी दिमाग त्यति बेला मेरो थियो भनेदेखि उनीहरूले गरेका दुर्व्यवहारलाई चुपचाप सहेर बस्नुपर्ने थियो त्यो चाहिँ मेरो आत्मिक विजय हुने थियो तर मैले जवाब दिएँ त्यो पनि एकदमै रिसमा कारण म भित्र मलाई चोट लागेको थियो मलाई धोका दिइएको थियो मसँग झुट बोलिएको थियो मलाई दिइएको वचन टुक्रिएको थियो अनि त्यो भित्रको चोट चाहिँ मैले ख्रिस्ट येशूकोमा व्यक्त गर्नुपर्ने छोडेर उनीहरूसँगै मैले व्यक्त गरेँ जो मेरो कमजोरी थियो
त्यसै कारण मित्र यदि तपाईँले मण्डली छोड्नु पर्यो तपाईँ मण्डली छोडेर जाँदाखेरि जाने बेलामा झगडा गरेर नजानुहोस् आक्रमक भएर नजानुहोस् अनुग्रही भएर क्षमा दिएरै जानुहोस् नम्रतामा नै जानुहोस् हाँसेरै जानुहोस् किनभनेदेखि सही तपाईँ त्यो मण्डलीमा धेरै वर्षदेखि सेवा गर्दै आउनुभएको थियो तर जाने बेलामा झगडा गर्नुभयो जाने बेलामा चाहिँ एकदमै उटपट्याङ गरेर तपाईँ जाँ हो हल्ला गरेर जानुभयो भनेदेखि त्यसपछि विगतमा तपाईँले गरेका सबै असल कुराहरू पनि त्यहाँका विश्वासीहरूको सबैले बिर्सनेछन् र तपाईँलाई नै नराम्रो व्यक्तिको चित्रले त्यसपछि सदाकाल हेरि नै राख्नेछन् अनुग्रही बन्नुहोस् आक्रमक नबन्नुहोस् त्यसपछि शान्तिपूर्ण बसाइसराईको लागि प्रार्थना गर्नुहोस् मैले पनि छोड्ने त छोड्ने नै भए त्यसपछि पहिलो मनमा लागेको यो यो कारणले म छोड्दैछु भनेर राम्रोसँग भन्न सकेको भए र जाने बेलामा चाहिँ उनीहरूलाई शान्तिसँग म तिमीहरूको चर्चमा कुनै प्रकारको धक्का दिने छैन म आफ्नै संसारमा जाँदैछु मेरो पछि तपाईँहरू नलाग्नुहोस् म पनि तपाईँको अथवा चर्चको विरुद्धमा मैले कहिले पनि हानि गर्ने छैन खति गर्ने छैन तपाईँको चर्चलाई म धोका दिँदिनँ भनेर उनीहरूको डरलाई मैले शान्त गराउन सक्नुपर्ने थियो तर त्यो गर्न सकिएन उनीहरूमा त्रास थियो यसले हाम्रो मण्डलीको विश्वासी लान्छ यसले अब पक्कै पनि अरू मण्डली सुरु गर्छ भन्ने त्यो डर थियो त्यस्तै किसिमले तपाईँले पनि मण्डली छोड्दै हुनुहुन्छ भनेदेखि त्यो छोडेर जाने मण्डलीमा तपाईँको कारण केही खतरा छ कि अथवा तपाईँको हातमा त्यो मण्डलीलाई डमाडोल गर्न सक्ने कुनै सम्भावना छन् भने त्यसलाई तपाईँले विसर्जन गर्नुपर्नेछ यो म यो मण्डलीको विरुद्धमा केही पनि गर्ने छैन तपाईँ मसँग नडराउनुहोस् लेनदेनका कुराहरू छन् भने पनि पूर्ण रूपले त्यसलाई चुक्ता गरेर शान्तिपूर्ण हस्तान्तरण त्यो मेरो कमजोरी थियो हुन त त्यो घर कोठा छोड्दाखेरि हामीले एक सेन्टको पनि त्यसो लगेनौँ वास्तवमा पछि त्यो मिसिनेरी दिदीले एकजना व्यक्ति पठाएर होइन त्यसले कोठा छोड्यो त्यसको केही पनि छैन कमसेकम त्यो ओढ्ने ओछ्याउने त लानु भनिदिनु भनेर खबर पठाएछ हामीले ओढ्ने ओछ्याउने पनि केही पनि लगेनौँ कार्टुन बक्समा हामी त्यो रात सुतेका थियौँ र त्यो रात मात्र केही दिन सुतेका थियौँ आशिषको कुरो के थियो भने त्यो जुन महिनामा काठमाडौँमा त्यति जाडो हुँदैन थियो हिउँदमा भएको भए त गाह्रो हुने रहेछ त शान्तिपूर्ण हस्तान्तरण पहिलो राम्रोसँग कम्युनिकेट गर्नु पर्यो त्यसपछि आक्रमक नभएर अनुग्रही भएर छोड्नु पर्यो र छोड्नै परेको बेलामा शान्तिपूर्ण हस्तान्तरण तपाईँ त्यो मण्डलीको लागि कुनै पनि प्रकारको चुनौती या खतराको सङ्केतलाई सिद्ध्याएर आफ्नो संसारमा जानुहोस् त्यो भएको खण्डमा तिनीहरू तपाईँको पछि पछि आउने छैनन् तर मेरो गल्ती आक्रमक भइदिए अनि उनीहरूले त मेरो बोलेको रेकर्डिङ गरेर अदालतमा लानको लागि तयार भौतिक आक्रमण गर्न तयार पुलपिटबाट कति ठाउँमा सूचना दिएछ फलानु व्यक्तिलाई बाटोमा भेट्दा जैमसी पनि नगर्नु उनीहरूको लागि त म एउटा खतरनाक व्यक्ति भएछु मेरो आफ्नै अपरिपक्वता ज्ञानको कमी भनौँ र असहाय पनि भयो त्यति बेला म आफैले मलाई एक किसिमको भिक्टिम भइदियो आजको जस्तो दिमाग भएको भए टस्को मस हुने थिएन तर भर्खरै जवान उमेरमा र एकदमै त्यो नराम्रो दुर्व्यवहार गर्दाखेरि भित्र निकै चोट लाग्यो अनि जब हामी भित्रको त्यो चित्त दुखाइ हुन्छ नि चित्त दुखाइ जब तपाईँको चित्त दुख्छ तपाईँ त्यसपछि जसले तपाईँलाई चित्त दुखाएको हो त्यसको दास बन्नुहुन्छ भनेको मतलब त्यो व्यक्तिले तपाईँलाई नियन्त्रण गर्छ चित्त दुखाउनु हुँदैन हामीले यदि चित्त दुखेको छ भने मलमपट्टि लगाउनु यीशु कहाँ गइहाल्नु पर्यो यीशु प्रभुको चरणमा गएर चङ्गाईको लागि उहाँको अनुग्रह माग्नु पर्यो त्यसकारण शान्तिपूर्ण हस्तान्तरण त्यस्तो कुरो छ भने चौथो कुरो चाहिँ परमेश्वरमाथि विश्वास गर्नुहोस् भरोसा गर्नुहोस्
तपाईलाई उनीहरूले चोट पुर्याए, घायल बनाएको छ, तपाईलाई उनीहरूले बदनाम गरेको छ, तपाईँको क्षति गरेको छ भने पनि त्यसको लेखा परमेश्वरले लिनुहुन्छ भन्ने कुरामा ढुक्क हुनुपर्ने हो तपाईँ र म। त्यति बेला ढुक्क हुन सकेन, विश्वास त थियो प्रभुले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ भने त, र मैले देखेँ पनि। तर त्यतिखेर चाहिँ यदि परमेश्वरले आफ्नो समयमा सबै कुरा ठिक गर्नुहुन्छ भन्ने विश्वास भएको भए म आफैले आफैलाई विचार पनि भिक्टिम पनि भन्ठान्ने थिएन र आक्रामक भएर उनीहरूको जवाब मुखामुख पनि लाग्नुपर्ने थिएन। त्यो एकदमै सम्बन्ध विच्छेद गरेर जानुपर्ने अवस्था पनि आउने थिएन। त्यसै कारण मेरो गल्तीबाट तपाईँले नि पाठ सिक्नुहोस् कि तपाईँलाई कसैले दुःख दिएको छ, आक्रमण गरेको छ, तपाईँको विरुद्धमा हुने नहुने आरोप लगाएको छ भनेदेखि भजन सङ्ग्रह 109 पढ्नुहोस् न। त्यो डरलाग्दो प्रार्थना छ दाउदको। विश्वास गर्नुहोस् परमेश्वरले तपाईँको शत्रुलाई आफ्नो समयमा ठिक गर्नुहुन्छ। नभन्दै मलाई दुःख दिने त्यति बेलाका अधिकांश ती टाउकेहरू कोही व्यभिचारमा पतन भए, कोही नक्कली नागरिकताको केसमा कता कता हराए, जुन गोराहरूले मलाई आक्रमण गर्न खोज्यो तिनीहरू नै कता पत्तासाप भए। त्यसमा म रमाएको त होइन, तर अहिले आएर हेर्दाखेरि म अझै विश्वास गर्नुपर्ने थियो, हे परमेश्वर मलाई यो मिसनरले धोका दिए पनि तपाईँको इच्छा अनुसार यो हुन दिनुभएको छ, यो ठाउँ मेरो लागि थिएन, त्यसै कारण तपाईँले मलाई यहाँबाट बाहिर लाँदै हुनुहुन्छ भनेर परमेश्वरमा भर पर्नुको सट्टामा मेरो कमजोरी चाहिँ यसले मलाई धोका दियो, त्यसले गर्दाखेरि ममा त्यो घायलपन बढी भयो र मेरो प्रतिक्रिया पनि त्यसमा अनुग्रही हुनुको सट्टामा आक्रामक भयो र म आक्रामक भएको कारण नै तिनीहरूले त्यसपछि मलाई चाहिँ एउटा त्रासको रूपले हेर्न थाले र म उनीहरूको लागि एउटा खतरा र त्रास भएको कारण अब उनीहरू मलाई सिद्धाउनुको लागि केही कुरो बाँकी राखेनन्। काठमाडौँमा जहाँ गए पनि मेरो पछि बाटो छेक्ने। तपाईँको जीवनमा त्यस्तो गल्ती नगर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस् न मित्र। तेरो विरुद्धमा रचिएको कुनै हतियार सफल हुने छैन। You will condemn the tongue that speaks against you. तिम्रो विरुद्धमा बोल्ने जिब्रोलाई तिमीले दोषी ठहराउनेछौ। यो परमप्रभुले आफ्ना दासलाई दिनुभएको उत्तराधिकार हो भनेर यसैया 54 अध्यायको 17 पद। विश्वास गर्नुहोस्, आफैले बदला लिन अगाडि नजानुहोस्, परमेश्वरले आफ्नो समयमा सब ठिक गर्नुहुन्छ र त्यो मण्डली तपाईँले छोड्नै पर्ने परमेश्वरको योजना हुनसक्छ। तपाईँलाई अरू कुनै ठाउँमा लगेर परमेश्वरले आफ्नो महिमा अझ गहिरो तरिकाले तपाईँबाट लिन सक्नुहुन्छ। परमेश्वरमाथि विश्वास गर्नुहोस्। त्यसपछि यदि मण्डली छोड्नु नै पर्ने अवस्था आयो भनेदेखि योजना बनाउनुहोस्। त्यत्तिकै रिसको झोकमा झोली झुम्टा बोकेर नहिँड्नुहोस् जसरी मैले गरेको थिएँ। योजना बनाउनुहोस्। अब त्यो मण्डली छोड्नु नै पर्ने हो भनेदेखि के गर्ने? कुनै नजिकको मण्डलीमा जाने हो कि आफैले नयाँ मण्डली सुरु गर्ने हो कि के गर्ने हो? किनभने परमेश्वरलाई त हामीले छोड्नु मिल्दैन, चर्चमा नगइकन त हाम्रो विश्वासी जीवनले अर्थ पाउँदैन। त्यस कारण योजना बनाउनुहोस्। तपाईँ अहिले गइरहेको चर्चमा बस्न सक्ने अवस्था रहेन भने त्यसपछि नजिकको चर्चसँग पनि गएर अध्ययन गर्नु पर्यो र नजिकको चर्च अथवा तपाईँ अब नयाँ चर्चमा जाँदै हुनुहुन्छ भनेदेखि त्यहाँको अगुवाहरूलाई पनि बडो स्पष्टसँग भन्नुपर्ने हुन्छ कि यो कारणले म फलानु चर्चमा बस्न सकिनँ। त्यसकारण यदि तपाईँहरू स्वागत गर्न चाहनुहुन्छ भने म आउन चाहन्छु, होइन तपाईँलाई यसमा गाह्रो हुन्छ भने नो प्रब्लम। योजना बनाउनुहोस्, तुरन्तै आजको भोलि नै ननिस्किनुहोस्। किनभनेदेखि यदि तपाईँसँग योजना छैन, तपाईँले चट्ट चर्च छोडिदिनु भयो, त्यसपछि अर्को चर्चमा जानको लागि पनि समस्या छ, जाउँ कि नजाउँ, यहाँ जाउँ कि त्यहाँ जाउँ भन्दा कहिलेकाहीँ नैराश्यले तपाईँलाई गाँच्न सक्छ र भोलि गएर तपाईँ चर्चमै जान बन्द पनि हुनसक्छ।
र नयाँ चर्चमा जाँदाखेरि ए यो फलानु ठाउँमा चर्च छोडेको, फलानु चर्च के समस्या भएर त्यत्तिकै चर्च नगरेर बसेको थियो भनेर नयाँ चर्चमा जाँदाखेरि तपाईँलाई मान्छेले कम सम्मान दिन्छन्, त्यहाँको अगुवाले तपाईँलाई एक किसिमको शङ्काको दृष्टिकोणले पनि हेर्न सक्छ। तर योजनाबद्ध तरिकाले यो मण्डली मेरो लागि अब ठिक छैन परमेश्वरले देखाइसक्नुभयो भने छोड्ने बेलामा तपाईँले त्यो चर्चको पास्टरलाई पनि भन्नुपर्ने हुन्छ, भन्न सक्नुहुन्छ कि ल म यो मण्डली छोड्दैछु, यो यो कारणले म छोड्दैछु, त्यस कारण मलाई एउटा सिफारिस पत्र पनि दिनुहोस् कि म कुनै अरू मण्डलीमा जानको लागि केही बाधा नहोस् र मेरो लागि प्रार्थना पनि गरिदिनुहोस् भनेर भन्नुहोस्। अब यो मण्डलीमा जान बस्न सक्दिनँ पास्टरज्यू, त्यस कारण म अरू कुनै मण्डलीमा जान सक्नको लागि, ढोका खोल्नको लागि प्रार्थनाको साथसाथै मलाई सिफारिस पत्र पनि लेखिदिनुहोस् कि यो यो कारणले यो विश्वासी यहाँबाट जाँदैछ, यसमा अरू कुनै गुनासो छैन, कुनै पनि मण्डलीमा यो विश्वासी आउँदाखेरि कृपया साथ सहयोग गरिदिनु होला भन्ने किसिमको एउटा पत्र तपाईँले माग्न सक्नुहुन्छ। यदि तपाईँले इमान्दारितापूर्वक कम्युनिकेट गर्नुभयो र त्यसपछि जाने बेलामा आक्रामक हुनुको सट्टामा अनुग्रही बन्नुभयो र शान्तिपूर्ण हस्तान्तरण गर्नुभयो, सबै कुराहरू दिनुपर्ने दिनुभयो, लिनुपर्ने लिनुभयो र त्यो मण्डलीको लागि तपाईँ अब कुनै प्रकारको चुनौती त्यो कुनै गुनासो राख्ने ठाउँ देखाउनु भएको छैन र त्यसपछि यदि तपाईँलाई त्यो मण्डलीले निकै चोट पुर्याएको थियो, तपाईँ घायल हुनुहुन्छ भने पनि त्यो चङ्गाई परमेश्वरले गर्नुहुन्छ र मलाई जसले चोट पुर्याएको छ त्यसको क्षतिपूर्ति पनि परमेश्वर मलाई दिन सक्नुहुन्छ र मलाई चोट पुर्याउने व्यक्तिले यदि पश्चाताप गरेन भनेदेखि त्यसको लेखा पनि परमेश्वरले त्यसलाई त्यसबाट लिनुहुनेछ भनेर भजन सङ्ग्रह 109 तपाईँले पढेर र थुप्रै अरू ठाउँमा प्रभुले त्यस्ता प्रतिज्ञा गर्नुभएको छ। यदि तपाईँ र म निर्दोष छौँ र परमेश्वरको राज्य र धार्मिकताको लागि भोकाएका छौँ, त्यसको खोजी गर्दैछौँ भनेदेखि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने मानिसले हाम्रो केही पनि बिगाड्न सक्दैन। त्यसै कारण अब नयाँ चर्चमा जानको लागि योजना बनाउनुहोस् र नयाँ चर्चमा जाँदाखेरि खुलस्त भन्नुहोस् म यो यो कारणले यो मण्डलीमा आउन चाहन्छु र अन्तिममा चाहिँ यदि तपाईँको गल्ती छैन भने पनि तपाईँले छोडेर गइरहेको चर्चको पास्टर अगुवाहरूसँग माफी माग्नुहोस्, भन्नुहोस् कि माफ गर्नुहोस् यो मण्डली मैले छोड्दाखेरि अवश्य पनि तपाईँलाई घाटा लाग्नेछ। यदि तपाईँ त्यहाँको सक्रिय सदस्य हुनुहुन्थ्यो भनेदेखि तपाईँको सेवाको क्षेत्र रितो हुनेछ, तपाईँ त्यहाँ एकदमै आर्थिक रूपले सहायता गर्ने विश्वासी हुनुहुन्थ्यो तिनीलाई त्यो पनि घाटा लाग्नेछ र त्यसपछि तपाईँलाई त्यो मण्डलीले दुर्व्यवहार गरेको थियो भने त्यसको लेखा पनि त्यो मण्डलीबाट परमेश्वरले लिनुहुनेछ, चोट पर्नेछ। त्यहाँ तपाईँले चाहिँ बरु गएर माफ गर्नुहोस्, मेरो कारण तपाईँमा यदि कुनै त्यस्तो नराम्रो भावना छ भने कृपया मलाई माफ गर्नुहोस् भनेर क्षमा लिनुहोस् र क्षमा दिनुहोस्। मलाई पहिलो मण्डलीले निष्कासन गरेको थियो, त्यसपछि म छिमेकी मण्डलीमा जान थालेँ, छिमेकी मण्डलीका पास्टर सहायक पास्टर भनौँ, फुल टाइम वर्कर पास्टर त अर्कै थिए तर सहायक पास्टर जस्तै हुनुहुन्थ्यो त्यति बेला जीवन आचार्य दाई। एक दिन ती दाईसँग कुरा गर्दै गर्दाखेरि ती दाईले भन्यो, भाइ बाइबलले भन्छ भेटी चढाउँदाखेरि तिमीलाई थाहा भयो कि तिम्रो विरुद्धमा तिम्रो भाइको हृदयमा केही कुरो छ भने त्यो भेटी त्यहीँ छोडेर पहिला तिम्रो भाइसँग मिलाप गरेर आऊ र त्यसपछि बल्ल भेटी चढाऊ भनेको छ। त्यस कारण तपाईँको मनमा त तपाईँलाई निकाल्ने चर्चप्रति कुनै नराम्रो कुरो छैन तर उनीहरूको हृदयमा तपाईँप्रति नराम्रो छ, त्यस कारण भाइ तपाईँ गएर उनीहरूसँग क्षमा माग्नुहोस् भन्नुभयो ती जीवन आचार्य दाईले। उहाँ त बिर्सनु भयो होला यी कुराहरू तर म बिर्सेको छैन र म पनि बडो इमान्दारीपूर्वक गएर त्यसपछि त्यहाँ गएर मैले क्षमा मागेको छु, माफ गर्नुहोस् मैले गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पऱ्यो, चोट पऱ्यो भने मलाई माफ गर्नुहोला। त्यसपछि काठमाडौँमा पनि दोस्रो चर्च जब मैले छोडेँ त्यसपछि मलाई जहाँदेखि पनि त्यहाँ आक्रमण हुन थाल्यो, हेर्नुहोस्
तरै पनि मैले एक दिन फेरि शनिबारको दिन नै गएर त्यो चर्चको पास्टरलाई शनिबारको दिन सारा विश्वासीको सामनेमा उभिएर मैले यो मण्डली छोड्दाखेरि तपाईँ कसैलाई कुनै प्रकारको चोट परेको छ भने मलाई माफ गर्नुहोस् भनेर मैले क्षमा पनि मागेको छु। सुरुमा अब आक्रामक थिएँ तर बिस्तारै रिस मरेपछि ओहो यस्तो त मैले नगर्नुपर्ने थियो भने मैले महसुस गरेँ र म गएर त्यो मण्डली त्यो मिसनरीसँग पनि मैले माफ मागेको छु। यद्यपि उहाँहरूले माफ दिनु भएन तर कमसेकम त्यो दिन शनिबारको दिन मण्डलीको सामनेमा उभिएर मलाई माफ माग्ने मौका चाहिँ दिनुभयो, त्यो चाहिँ अनौठो थियो। त्यसकारण अन्तिममा चाहिँ क्षमा लिएर क्षमा दिएर तपाईँको हृदयमा भएको तितोपनालाई चाहिँ मेटाउनै पर्छ र बल्ल त्यसपछि तपाईँ नयाँ मण्डलीमा जाँदाखेरि पनि बडो आशिषित हुनुहुनेछ। होइन भनेदेखि कता कता त्यो विगतको छायाले तपाईँलाई पछ्याइ राख्नेछ। जबसम्म हामी पूर्ण रूपले पश्चाताप गर्दैनौँ तबसम्म शैतानले कहीँ न कहीँबाट हाम्रो जीवनमा त्यो अङ्कुश लगाउँछ। त्यस कारण आफ्नो पाप लुकाउनेको कहिले पनि उन्नति हुँदैन तर आफ्नो पाप स्वीकार गर्ने भूल स्वीकार गर्ने व्यक्तिलाई परमेश्वरको पुत्र येशूको रगतले सबै अधार्मिकताबाट पनि शुद्ध र पवित्र पार्दछ र त्यसपछि शैतानले तपाईँको जीवनमा कहिले पनि काम गर्ने मौका पाउँदैन। यदि पश्चाताप गर्नु भएन र त्यति मात्र होइन मैले त्यो त्यसपछि त्यो सुपरिन्टेन्डेन्ट दाईको अफिसमा गएर पनि मैले माफ मागेको छु। माफ गर्नुहोस् दाई, अब जवान थिएँ, त्यति जवान त जवान थिएँ, जो आवेशमा आएर मैले के भने होला, मलाई माफ गर्नुहोस् भने उनको अफिसमै गएर मैले माफ मागेको छु। तापनि यो भिडियो लामो भएछ, तपाईँ र मेरो जीवनमा मण्डली छोड्नु चाहिँ सजिलो अनुभव होइन, यो निकै पीडादायी अनुभव हो। वास्तवमा मण्डली ख्रिष्टको शरीर हो र मण्डलीमा हाम्रो धेरै गहिरो आत्मिक नाता हुन्छ परमेश्वरसँग र विश्वासीहरूसँग। र केही गरी तपाईँ लामो समयसम्म त्यो मण्डलीमा बस्नुभएको थियो, सेवा गर्नुभएको थियो र तपाईँको कुनै गल्ती नहुँदा नहुँदै पनि तपाईँलाई दुर्व्यवहार गरियो भनेदेखि अझ त्यो बढी पीडादायी हुन्छ, क्षमा दिन गाह्रो हुन्छ, पछिसम्म त्यसले पिरोली राख्न सक्छ। तापनि प्रिय मित्र, मनका पीरहरू मनका विचारहरू बडो स्पष्ट बताउनुहोस्, लुकेर षड्यन्त्र गरेर चाहिँ नबस्नुहोस्। त्यसपछि आक्रामक नहुनुहोस्, अनुग्रही बन्नुहोस्। कोही पनि सिद्ध छैन, म पनि सिद्ध छैन, ऊ पनि सिद्ध छैन भने तथ्यलाई स्वीकार गरेर नम्रतामा त्यहाँबाट निस्कने निर्णय गर्नुहोस्। निस्किँदाखेरि शान्तिपूर्ण हस्तान्तरण त्यहाँ लेनदेन गर्ने कुराहरू छन् भने बडो स्पष्टसँग छोडेर जानुहोस् ताकि त्यो मण्डलीले तपाईँलाई एउटा थ्रेटको रूपमा आक्रामक र खतरनाक व्यक्तिको रूपमा नहेरोस्। र यदि कसैलाई बदला लिनु छ भने तपाईँले होइन, बदला परमेश्वरले लिनु छ, बदला लिने काम हाम्रो होइन परमेश्वरको हो भनेर पावलले भने जस्तै परमेश्वरमा विश्वास गर्नुहोस् कि तपाईँलाई त्यहाँबाट परमेश्वरले हटाउनुमा पनि परमेश्वरको हात छ र तपाईँलाइ त्यहाँबाट हट्न बाध्य बनाउनेहरूलाई पनि परमेश्वरले छोड्नुहुने छैन आफ्नो समयमा जबसम्म तिनीहरू पश्चाताप गर्दैनन्। र तपाईँको क्षतिपूर्ति गर्नु छ भने पनि तपाईँबाट केही कुरो खोसिएको थियो भनेदेखि त्यसको दोब्बर तेब्बर आशिष पनि परमेश्वरले दिनुहुन्छ भन्ने कुराको विश्वास गर्नुहोस्। त्यसपछि योजनाबद्ध तरिकाले परिवारलाई पनि हानि नहुने गरी नयाँ मण्डलीमा जाँदाखेरि पनि कुनै प्रकारको त्यो आतंकित अथवा त्रासित हुने गरी होइन, शान्तिपूर्ण तरिकाले तपाईँ कुनै पनि नयाँ मण्डलीमा जान्नको लागि योजना बनाउनुहोस् र अन्तिममा आफ्नो गल्ती छैन भने पनि त्यो छोडेर जाने मण्डलीको नेतृत्वको सामनेमा गएर क्षमा माग्नुहोस् र क्षमा दिनुहोस् र आफ्नो जीवनमा परमेश्वरको अनुग्रहका प्रशस्तै ढोकाहरू खोल्नुहोस्। हुन्छ, यति भन्दै यो भिडियो यहाँ राख्छु। जय मसिंह।